नमस्कार, म मिलन कुमार लामा। नेपालमा यति बेला कोरोना संक्रमणको संख्या बढ्दो क्रममा छ र काठमाडौँ भ्याली दोस्रो वीरगञ्ज हुने सम्भावना अत्याधिक रूपमा बढिरहेको छ र नेपाल सरकारको विरोध गर्ने यथावत रूपमा बढिरहेको छ र त्यसमा नेपाली कांग्रेसका के युवाहरूले नेपाल सरकारको अहिले कोभिड-19 को बारेमा रोकथाम गर्न सकेन भनेर चर्को विरोध पनि भइरहेको छ। तर नेपाली कांग्रेसमा आन्तरिक रूपमा पनि विवाद बढिरहेको छ। त्यसको कारण हो महाधिवेशन नजिकिदो क्रम। आज मैले तपाईहरुको माझमा यही विषयमा नेपाल सरकारले के गर्यो भने कोभिड-19 लाई नियन्त्रण गर्न सक्छौं र नेपाली कांग्रेसको महाधिवेशन के गर्दाखेरि अझ सजिलोसँग सम्पन्न हुन सकिन्छ। यस विषयमा संवाद गर्नको निम्ति नेपाली कांग्रेसका युवा नेता तथा केन्द्रीय महासमितिका सदस्य रमेश कुमार महतलाई हाम्रो स्टुडियोमा निम्ताएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ। तपाईहरु अहिले महाधिवेशनको तयारीमा जुटिरहनु भएको छ। महाधिवेशन ठुलो कि कोभिड-19 ठुलो? यो कोभिड-19 कोरोना भाइरसको संक्रमण भन्दा ठुलो केही पनि हुन सक्दैन। किनकि अब यो एक त यसको उपचार पद्धति नै अहिलेसम्म विकास भएको छैन र अर्को दोस्रो चाहिँ के भने यो भाइरस संक्रमण यति फास्ट हुन्छ जस्तो इन्टरनेसनल त्यो मापदण्ड अनुसार पनि इन्टरनेसनलले भनेको WHO ले भनेको अनुसार पनि एउटा व्यक्तिले न्यूनतम 300 जना मान्छेलाई चाहिँ यो संक्रमण सर्न सक्छ भन्ने यो रुल छ, यसको नियम छ। त्यसकारण चाहिँ अब यति ठुलो संक्रमण भन्दा महाधिवेशन अथवा राजनीति अरु विषय हुन सक्दैन कि यो चाहिँ प्रत्यक्ष जनताको बाँच्ने कि मर्ने, जिउने कि बाँच्ने कि जिउने कि मर्ने भन्ने चाहिँ यो संवेदनशील विषय हो। तपाईले यो भनिरहँदाखेरि नेपाली कांग्रेस फेरि केन्द्रीय महाधिवेशनको लागि पुरै बजाबाज झगडा एउटाले अर्कोलाई सिद्ध्याउने रोलमा खेलिरहनु भएको छ नि त। हैन, महाधिवेशन भन्ने बित्तिकै अब नेतृत्व परिवर्तनको कुरा हुन्छ र नेतृत्व परिवर्तनको लागि केही प्रतिस्पर्धाहरू स्वाभाविक हो। यदि प्रतिस्पर्धै भएन, अब चाहिँ एकदम सामान्य अवस्थामा रह्यो भने त्यो महाधिवेशनको रूपमा पनि लिइदैन। त्यसकारण चाहिँ यसको लागि प्रतिस्पर्धा हुनु, अब म उठ्छु, अब चाहिँ यो मान्छे उठ्नुपर्छ भनेर बहस चल्नु, त्यो स्वाभाविक प्रक्रिया हो। यो महाधिवेशनको नियम हो, प्रक्रिया हो। त्यसकारण चाहिँ अब यो उठ्नै हुँदैन भन्यो भने त अब राजनीति पनि भएन। तर के भने अब अहिलेको संवेदनशीलता चाहिँ सबैको प्राथमिकता चाहिँ यो कोरोना भाइरस संक्रमणको नियन्त्रण कसरी यो नियन्त्रणबाट यो संक्रमणबाट चाहिँ मान्छेलाई जनतालाई जोगाउने सबैको साझा प्राथमिकता चाहिँ यो हुनुपर्छ। तपाईले यसो भनिरहँदाखेरि नेकपा सरकारले अहिले कोभिड-19 को नियन्त्रणको लागि चाहिँ विपक्षी दल नेपाली कांग्रेसले हामीलाई सहयोग गरेन भनिरहेको छ नि। सरकारले के सहयोग गर्नु पर्यो? जस्तो नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ र कोभिड-19 को सरकारले सुरुमै नेपाली कांग्रेसको कतिपय नेताहरू कार्यकर्ताहरू विभिन्न सामाजिक संघ संस्थाहरूले चाहिँ यसका राहतका सामग्रीहरू अन्य सहयोग गर्न खोज्दाखेरि सरकारले कारबाही गर्यो। एकद्वार प्रणाली हुनुपर्छ, सरकारको अन्डरमा मात्रै यसको नियन्त्रण सम्बन्धी सम्पूर्ण काम हुनुपर्छ, राहत बाँड्न पाइँदैन, अन्य स्वास्थ्यका कामहरू गर्न पाइँदैन भन्ने नीति ल्याए। त्यसमा नेपाली कांग्रेसले सहयोग गर्यो। यो राहत कोषमा पनि नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट नेपाली कांग्रेसले सहयोग पुर्यायो। अन्य सहयोगी संघ संस्थाहरूले पनि सहयोग पुर्याइरहेका छन्। त्यसकारण चाहिँ के भने अब सहयोग भने के हो? नेपाली कांग्रेसले रचनात्मक विरोध गर्नु पनि अब हुँदैन भन्यो भने त बेग्लै कुरा हो। कति यसका अनियमितताका कुराहरू उठा छन्। सरकारले यो लकडाउन भएको, यहाँ यो संक्रमण सुरु भएको अहिले झन्डै 5.5 महिना भइसक्यो। त्यो बीचमा कति काम भए, सरकार चाहिँ कति चाहिँ यसको नियन्त्रणमा चाहिँ सहयोग पुर्यायो। यी विषय त कांग्रेसको प्रतिपक्षको हिसाबले उठाउनु स्वाभाविक हो, उठाउँछ पनि। तपाईले यो यसो भनिरहँदाखेरि सरकारले हामीलाई एकद्वार प्रणाली प्रयोग गर्नुपर्छ भनेर हामीलाई चाहिँ साथ लिएन भन्दाखेरि जस्तो कि कतै सदनमै विचारको कुरालाई लिएर विरोध गरेको कारणले गर्दा हो कि होइन? सरकारको अब राज्यको प्रमुखले, प्रधानमन्त्रीले यति धेरै संवेदनशील विषयमा उहाँले त अब यो त निर्जीव रहेछ भाइरस पनि भन्नुभयो हैन। अब तातो पानी खाएपछि विषो हुन्छ भन्नुभयो। अब कतिपय अहिले मृत्युको संख्या तपाईले हिजोकै हिसाबले स्वास्थ्य मन्त्रालयले घोषणा गरेको 102 जना पुगिसक्यो। 25,500 भन्दा बढी त झन्डै 26,000 को हाराहारीमा संक्रमित भइसके।
अब कतिको त परीक्षण नै गरेको छैन, यो त परीक्षण गरेको मान्छेबाट आएको रिपोर्ट हो। त्यसकारण चाहिँ यत्रो ठुलो संक्रमणलाई सरकारले सामान्य रूपमा लिने, देशको प्रधानमन्त्रीले सामान्य चाहिँ रोग हो जसरी व्याख्या गर्ने, त्यो चाहिँ जिम्मेवार चाहिँ व्यक्ति, जिम्मेवार निकायले गर्ने विषय यो होइन। जस्तो कि तपाईँ अहिले हुन त तपाईँको आफ्नो क्षेत्रमा प्रकाश शरण महत पनि शक्तिशाली नेता त्यहीँ हुनुहुन्छ, तपाईँ आफू पनि एउटा युवा नेता हुनुहुन्छ र तपाईँहरूले जुन खालको एउटा नेतृत्व लिएर अहिले आइरहनु भएको छ, तर अहिले नेकपा सरकारले गरिरहेको कोभिड नियन्त्रणको सन्दर्भमा चाहिँ तपाईँको आफ्नो धारणा, पार्टीगत धारणा चाहिँ के छ त? हेर्नुहोस्, हामीले कोभिड जस्तो 19 जुन को भाइरसको संक्रमण नेपालमा सुरु भयो, योभन्दा करिब 6 महिना अगाडि, त्योभन्दा अगाडि चाहिँ अरू मुलुकहरूले यसको चाहिँ व्यवस्थापन, यसको चाहिँ संक्रमणको चाहिँ जोखिम पहिला अरू मुलुकले उठाइसकेका छन्। जस्तो चीनले, तपाईँले कोरियाले, त्यसै गरी इटली, फ्रान्स, युरोपका अरू मुलुकहरूले चाहिँ यसको व्यवस्थापन गरिसकेका अवस्था छ। त्यसमा चाहिँ हामीलाई चाहिँ के मौका थियो भने पहिला संक्रमण अरू मुलुकलाई भयो भएर त्यसको व्यवस्थापन कसरी गर्ने, कुन मोडेलमा गर्ने भन्ने हाम्रो लागि चाहिँ त्यही मोडेल हेरेर गर्न सकिन्थ्यो। तर सरकारले चाहिँ अब आजसम्म म भन्छु कोभिडको दृष्टिकोणले त सरकार अहिले 0 बाट उठ्नुपर्छ। अहिलेसम्म केही पनि कामै भएको छैन, न तपाईँले पर्याप्त अस्पतालहरू छ, न क्वारेन्टाइनको राम्रो व्यवस्था छ, न विदेशबाट आउने नेपालीहरूको व्यवस्थापन राम्रोसँग गर्न सकेको छ। त्यस कारण चाहिँ कुनै पनि दृष्टिकोणले तपाईँले विदेशमा मात्रै हिजो मात्रै मैले मानव अधिकार आएको रिपोर्ट हेरेँ, 16 लाख नेपालीहरू नेपाल आउनको लागि चाहिँ बसिरहेका छन्। त्यो संख्या चाहिँ ल्याउँदाखेरि यहाँ चाहिँ हुने संक्रमणहरू अनि त्यसको चाहिँ व्यवस्थापकीय पक्षहरूको बारेमा सरकार जिम्मेवार हुनुपर्छ पर्दैन। तर नेपाल सरकारले के भनिरहेको छ भने हामीले प्रत्येक स्थानीय तहलाई प्रयोग गरेर हामीले प्रत्येक वडामा आइसोलेसनको लागि हामीले बेडहरू तयार गरेका छौँ, विदेशबाट आएकोहरूको लागि क्वारेन्टाइनमा बस्नको लागि बेडहरू तयार गरिरहेको छौँ भनिरहेको छ। तर तपाईँले व्यवस्था गर्यो, नेपाल सरकारले वास्तै गरेन भनिरहेको छ। तपाईँलाई म अस्ति भर्खर गाउँबाट फर्केको, तपाईँले स्थानीय तहको क्वारेन्टाइन आइसोलेसन सेन्टर पनि हामीले राम्रोसँग हेरेका छौँ। त्यहाँ चाहिँ संक्रमण विदेशबाट आयो, त्यहाँबाट चाहिँ मान्छे फेरि गाउँमा छोडियो, छोड्दाखेरि उसलाई चाहिँ अब PCR टेस्ट गर्दाखेरि त्यो संक्रमित देखियो। कति व्यवस्थित छ यो चाहिँ सरकारले जुन किसिमको संवेदनशीलता छ त्यसको व्यवस्थापन ठिकसँग गर्न सकेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। अब एउटा घर राख्दैन रूपमा तपाईँहरूले किन विरोध गर्नुहुन्न? विरोध सशक्त रूपमा भइरहेको छ त। गाउँमा हेर्नु त, अस्ति भर्खर त्यहाँ जहाँ म पुगेर आएँ नुवाकोटकै एउटा गाउँमा, त्यहाँ सम्पूर्ण गाउँलेहरूले चाहिँ यो नै हटाएर लिएर जान्छ। बरु तपाईँहरू आइसोलेसन अथवा क्वारेन्टाइन हटाउनको लागि तपाईँको नेता कार्यकर्ताहरू अगाडि बढेको देखिन्छ, तर त्यसको नियन्त्रणको लागि सहयोग गरेको त पाउँदैन। कहाँ हटाएको छ, त्यो नचाहिने कुरा नगर्नु न। जस्तो क्वारेन्टाइनको व्यवस्थापन प्रतिपक्षले गर्ने होइन, त्यो सत्तारूढ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, यसको व्यवस्थापन कसरी गर्ने भन्ने सरकारले गर्ने हो। यति ठुलो धनराशि अहिले चाहिँ यो व्यवस्थापनको लागि खर्च गरेछ, त्यसको परिणाम तपाईँले हेर्नु भने तपाईँ त अब आफै पनि पत्रकार मान्छे, तपाईँको मिडियाले तपाईँले विभिन्न स्याम्पलिङको रूपमा हेर्नु, यहीँ राजधानीकै वरिपरि हेर्न सक्नुहुन्छ। त्यहाँ गएपछि झन् संक्रमण बढाउनु, तास खेलिरहेका छन् मान्छे, बाहिरबाट चाहिँ आएर मान्छेलाई चाहिँ सामान्य मान्छे जस्तै जेलमा बसेर मान्छे भनिरहँदैन। म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँ एउटा युवा नेता र तपाईँले बोलेको आवाज भोलि तपाईँको विपक्षीको आवाज बन्न सक्छ। नेपाल सरकारले के गर्यो भने चाहिँ साँच्चीकै रूपमा हामीले नेपालमा कोभिड-19 लाई चाहिँ नियन्त्रणमा गर्न सक्छौँ त? सरकार त पहिल्यै चुकिसक्यो। जति बेला लकडाउन हो, मैले तेस्रो दिनमा एउटा आर्टिकल लेखेको थिएँ, त्यसमा के गर्नुपर्छ सरकारले भनेर। त्यो बेलामा नै सम्पूर्ण विदेशबाट आउने मान्छेलाई त्यसकै बोर्डरमै त्यहाँ क्वारेन्टाइनको व्यवस्था गरेर त्यहाँको PCR टेस्ट गरिसकेपछि मात्रै सम्बन्धित गाउँमा पठाउने काम गरे भए यति ढिलो भयावह हुँदैन। अर्को तपाईँले देख्नुभयो भने विदेशबाट ल्याएको आएको मान्छेहरू एयरपोर्टबाट चाहिँ जसरी चाहिँ सीमा बोर्डरबाट, भारतको सीमाबाट ल्याएको मान्छेहरू बसमा हालेर, मैले एक दिन यहीँ स्वयम्भूमै मैले देखेँ सामान्य यात्री ओर्ले जस्तरी चाहिँ भिडभाड गरेर गराएको छ। संक्रमण त ती बसभित्रै भयो नि, संक्रमण त ती ओर्लेपछि नै भयो नि। त्यसकारण चाहिँ के भने बाहिरबाट आएको मान्छेलाई सुरुमै हामीले एकदमै टाइट गरेर उहाँहरूको PCR टेस्टपछि मात्रै अनि गाउँ गाउँमा जाने व्यवस्था गरे भए यो चाहिँ यति संक्रमण हुँदैन थियो। यो त फेरि गइसक्यो, यो चुकिसक्यो सरकार यसमा। अर्को चाहिँ के भने अहिले पनि तपाईँले जसरी मान्छेहरू अब अहिले रेस्टुरेन्टमा जानु भने सब बसिरहेका छन्, अब जोर बिजोर भनेको छ, हिँडेर मान्छे गइरहेको छ। त्यसकारण चाहिँ के भने सरकारले गर्नुपर्ने नियन्त्रण, यसको क्वारेन्टाइनको व्यवस्था, बाहिरबाट आएपछि के गर्ने, अनि कति समयसम्म आइसोलेसनमा बस्ने, आइसोलेसनमा बसेपछि PCR टेस्ट गराउनु पर्ने, यो काम नगरेको कारणले अहिले हेर्नु
अहिले जसरी अब अहिले झन्डै 25,000 मान्छेमा संक्रमण देखियो, यो त परीक्षण गरेको। मलाई लाग्छ प्रत्येक नेपालीले यो कोरोना बोकेर हिँड्रा हुनसक्छ, तपाईँ हामी पनि बोकेर हिँड्रा हुनसक्छ। त्यसकारण चाहिँ के भने यसलाई जसरी हिजो बाहिर नेपालको त आफै यहाँ उत्पादन यहीँ रोग लागेको त होइन, हाम्रो बाहिरबाट आएको मान्छेबाट सुरुमा देखियो, तपाईँले इन्डियाबाट आएको मान्छेमा देखियो, जस्तो विदेशबाट आएको मान्छेमा देखियो भने उहाँहरूलाई आइसोलेसनमा राखेर टेस्ट गरे भए हुँदैन थियो। अझै पनि सरकारले यो चाहिँ यसमा गम्भीरपूर्वक गरोस्, नगर्यो भने यो अनियन्त्रित अवस्थामा जान्छ। जसरी इटलीमा भयावह अवस्था भयो त्यही अवस्था अब नेपालको देखिँदैछ। अहिले राजधानी काठमाडौँमा देखिँदैछ, प्रदेश 2 मा हेर्नु भने त्यस्तो भयावह अवस्था छ। अस्पतालमा बेडहरू छैन अझै पनि, तपाईँले हेर्नु भने सबै इमर्जेन्सी बन्द हुने अवस्था भइसक्यो। भनेपछि यो त यति धेरै डरलाग्दो अवस्था छ जसलाई सरकारले एकदम सामान्य रूपबाट हेरिरहेको छ। हुन त यो समस्या नेकपा सरकारको मात्र समस्या होइन होला, यो आम तपाईँहरू विपक्षको पनि होला र तपाईँहरूले आवाज उठाउनु पर्छ। यो हामी सम्पूर्णको साझा मुद्दा हुन सक्छ। अब म अलिकति विषयवस्तु चेन्ज गर्न चाहन्छु। मैले सुरुमै उठान गरेको विषयवस्तु महाधिवेशनको तयारीको कुरा अलिकति तपाईँबाट सुनाउन। सुरुमा कस्तो तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ तपाईँ? 14औं महाधिवेशनको क्रममा छ नेपाली काङ्ग्रेस अहिले, र अहिले हामी क्रियाशील सदस्य नवीकरण तथा नयाँ वितरण गर्ने यो काम अहिले नेपाली काङ्ग्रेसको प्रारम्भिक काम सुरु भएको छ। त्यसपछि पुस महिनामै अब त्यसपछि वार्डको अधिवेशन, गाउँपालिका नगरपालिका कार्य समितिको अधिवेशन, क्षेत्रीय कार्य समितिहरूको जिल्लाको पुसमा सम्पन्न हुन्छ। त्यसपछि फागुनमा अहिलेको तोकिएको मिति चाहिँ फागुनमा 7 देखि 11 फागुनको 7 देखि 11 मा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने योजना छ। त्यो अन्तर्गत अहिले क्रियाशील सदस्य नवीकरण तयारीमा छ। म जो तपाईँ आफै युवा नेता, नेकपामा हेर्छु गुडै गुड, काङ्ग्रेसमा हेर्छु गुडै गुड, यो गुडको राजनीति के गर्नु भएको होला? अब यो गुटबन्दी अब तपाईँ चाहिँ अत्यन्त संवेदनशील कुरा उठाउनु भयो। नेपालको सन्दर्भमा यो 46 सालको परिवर्तनपछि जतिवटा सरकार बने, कतिपय आफ्नै सरकार आफ्नै पार्टीले गिराए। नेपाली काङ्ग्रेसको समयमा पनि त्यो अवश्य नै। अहिले चाहिँ यत्रो दुईटा कम्युनिस्ट पार्टी मिलेर अब चाहिँ हामी स्थायी सरकार बनाउँछौँ, हामीलाई बहुमत चाहियो, यो अस्थिरताले देश बिग्रियो भनेर चाहिँ उहाँहरू अहिले दुईटा पार्टी एक भएर चाहिँ यत्रो बहुमतका साथ जित्नुभयो। संसदमा उहाँ 2/3 समर्थनमा सरकार चलिरहेको छ, तैपनि अस्थिरता जिउका त्यौँ छ, अझै पनि मैले यथावत छ। त्यस कारण चाहिँ यो राष्ट्रिय रोग हो। सबै राजनीतिक दलको, सबै राजनीतिक नेताहरूको ध्यान चाहिँ मुलुक निर्माणको लागि जानु पर्यो। हेर्नुहोस्, हामी सँगसँगै चाहिँ जन्म भएको मुलुकहरू अहिले कहाँ पुगिसके, हामी अहिले कुन अवस्थामा छौँ? तर विकराल रूपमा तपाईँको आफ्नै पार्टीभित्र देख्छु, एउटा देउबा पक्ष, एउटा पौडेल पक्ष, एउटा यता सिटौला पक्ष, एउटा गगन थापा पक्ष, यसरी पक्षको बिचमा हामीले नेपाल समृद्ध नेपाल त कहिले बनाउन सक्छौँ? त्यो गर्न सक्दैन। यो युवाहरूलाई अब तपाईँभन्दा पछाडिका, तपाईँ हामीभन्दा पछाडिका युवाहरूले पाउने सन्देश त अब गुटबन्दीको राजनीति गर्नुपर्ने रहेछ भन्ने सिकिसकेको छ। यो रोगलाई चाहिँ कसरी हटाउन सक्छौँ होला त? अब यसको अन्त्य हुनुपर्छ, अन्त्य गर्नु पनि पर्छ। अब इतिहासमा राजनीतिक परिवर्तन भने यही हो। हामी एउटा प्रयास गरिराखेका छौँ। 14औं महाधिवेशन पछि यसरी विधानमा पनि हाम्रो कतिपय विधानमा भएका कमी कमजोरीको कारणले नै गुटको सृजना हुन्छ। तपाईँले यो गुटको राजनीतिको अथवा गुटको कुरा गरिरहँदा मैले बिचैमा काटेँ, सरी। म यो कुरा चाहिँ म किन जोड्न चाहन्छु भन्दाखेरि तपाईँहरूको अहिले युवा नेताको रूपमा गगन थापालाई अब्बल प्रवक्ताको रूपमा चिनिन्छ। सायद यो 63-64 सालतिरको एउटा तपाईँहरूमा नेपाली काङ्ग्रेस भित्र एउटा नारा सुरु भएको थियो, अब युवा पुस्तामा राजनीति हस्तान्तरण हुनुपर्छ भनिरहेको थियो। तर अहिले यो 77 सालमा तपाईँहरूको यो अहिले फागुनमा तपाईँहरूको महाधिवेशन हुँदैछ, त्यहाँ पनि अझ पनि 70 भन्दा माथिकै युवाको नेतृत्वमा जाने देखिन्छ। युवा पुस्तामा चाहिँ कहिले हस्तान्तरण हुन्छ? तपाईँ जस्ता युवाहरूमा चाहिँ कहिले हस्तान्तरण हुन्छ त? यो चाहिँ अब मैले अरू इन्टरभ्यूमा नि भन्ने गरेको छु, नेपाली काङ्ग्रेस चाहिँ अहिले ट्रान्जिसनल पिरियडमा छ कि सङ्क्रमण कालमा छ। हामीसँग यस्तो नेताहरू हुनुहुन्छ जसले चाहिँ इतिहासै रच्नु भएको छ, जीवनको झन्डै सम्पूर्ण समय चाहिँ राजनीतिमा खर्च गर्नु। अहिले पनि उहाँहरू सक्रिय राजनीतिमा हुनुहुन्छ, जसलाई चाहिँ हामीले अब तपाईँहरू आजै हट्नुहोस्, अब हामीलाई चाहिँ जिम्मेवारी सुम्पिहाल्नुहोस् भन्न सक्ने अवस्थामा पनि छैन। अर्को चाहिँ के भने नेपाली काङ्ग्रेसमा युवा शक्ति पनि त्यत्तिकै सशक्त रूपमा आएको छ। काङ्ग्रेसलाई चाहिँ यो विगतको भन्दा परिवर्तन दिनुपर्छ। अहिले युवाहरूले चाहेको जस्तो पार्टी सञ्चालन गर्नुपर्छ, युवा मैत्री पार्टी बनाउनुपर्छ।
भन्ने स्मार्ट पार्टी बनाउनुपर्छ भन्ने एउटा चाहना पनि युवाहरूमा छ। त्यसमा चाहिँ यो ट्रान्जिसनल पिरियड हो। यसलाई चाहिँ मलाई विश्वास छ आउने 14औं महाधिवेशनले केही न केही परिवर्तन दिन्छ, युवा सहभागी भएको पार्टी बन्छ र हामी युवाहरूलाई नेतृत्वमा पुर्याउँछौँ। यो तपाईँ विश्वास भन्नुहुन्छ? म पूर्ण विश्वास। तर एउटा आरोप छ नि नेपाली काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेसमा विचारको राजनीति होइन पैसाको राजनीति अथवा पुँजीको राजनीति हुन्छ भन्छ नि, त्यस कारणले युवा पुस्तामा आउन नसकेको भन्ने आरोप छ नि। त्यो त कसले तपाईँलाई भन्यो? यो देशमा एउटै मात्रै पार्टी होला विचार भएको, नेपाली काङ्ग्रेस। यो 2003 सालमा स्थापना भएको पार्टी। आजसम्म नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्दा अर्को विचार देख्नुहुन्छ? अरू पार्टीहरूलाई, अरू पार्टीले म तपाईँलाई उदाहरण दिन्छु। हिजो आज माओवादी पार्टी छ यो देशमा, एमाले पार्टी छ। उहाँहरूको विचार हिजो माओवादीको विचार कुन लिएर चाहिँ उहाँहरूले सशस्त्र विद्रोह गर्नुभएको थियो, त्यो विचार अहिले उहाँहरूसँग छ। एमाले चाहिँ कुन विचार लिएर चाहिँ पार्टी स्थापना गर्नुभएको थियो होइन? जनताको बहुदलीय जनवाद भनेर यो लोकतन्त्रलाई चाहिँ हामी मान्छौँ, प्रजातन्त्रलाई मान्छौँ भन्नुभएको त्यो सिद्धान्त त उहाँले छोड्नुभयो। अहिलेको कम्युनिस्ट पार्टीको विचार के हो? त्यसो हो भने मलाई यति बताइदिनु तपाईँले, त्यो पैसाको मात्रै कारणले राजनीति हुन्छ? नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो जो 7 दशक 70 वर्षभन्दा अगाडिदेखि आजसम्म एउटै विचारमा छ। बरु अरू पार्टीहरू चाहिँ नेपाली काङ्ग्रेसको विचारमा आएको हो। किन त्यसो हो भने 74 सालको निर्वाचनमा जनताले किन तपाईँहरूको विचारलाई चाहिँ परिवर्तन गर्यो? हो, यही हो लोकतन्त्र भने। लोकतन्त्र भने यसभित्र विभिन्न विचार भएको पार्टीहरू बन्न सक्छ। त्यसमा चाहिँ जनताले त्यो पार्टीलाई मन परायो उसले चाहिँ राख्न सक्छ, मन नपरायो भने हटाउन सक्छ। त्यसकारण चाहिँ अब नेपाली काङ्ग्रेसले एउटा निर्वाचन हार्दैमा तपाईँले नेपाली काङ्ग्रेसको विचारै छैन भन्नु मिल्छ? त्यसो भने अब 4 वर्ष बितिसकेको छ, अब 1 वर्ष बाँकी छ कि अब आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रत्येक स्थानीय तहमा, प्रत्येक सङ्घमा र प्रदेशमा निर्वाचन जित्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? जित्नुपर्छ, जित्छ। यदि मुलुक निर्माणको लागि, मुलुकको विकासको लागि नेपाली काङ्ग्रेस एउटा अपरिहार्य शक्ति बनिसकेको छ। तपाईँले चाहिँ यो कम्युनिस्ट पार्टीको विभिन्न नारा निर्वाचनमा को क्रममा दिएको हेर्नुभयो भने अहिलेको प्रधानमन्त्रीज्यूले भाषण गरेको सबै टेपहरू पोखरादेखि बागलुङदेखि सबै ठाउँमा गरेको भाषणहरू अहिले युट्युबमा हेर्न पाइन्छ। कति प्रतिशत काम उहाँले गर्नु? उहाँको घोषणापत्र पढ्नुहोस्, कति जनतालाई चाहिँ आश्वस्त हुने खालको, जनतालाई चाहिँ आकर्षण हुने खालको चाहिँ घोषणापत्र बनाउनु भएको छ। घोषणापत्रमा लेखिएको चिज 3 वर्ष सरकार पुग्दाखेरि कतिवटा चाहिँ कुराहरू उहाँले पुरा गर्नुभयो। अब के यो 2 वर्षमा यो सबै चिज उहाँले बोले सम्भव छ? उहाँले त डेडलाइन दिएर भन्नुभएको थियो 2 वर्षमा कस्तो देख्नुहुन्छ हेर्नुहोस् भनेर भन्नुभएको थियो। 2 वर्ष होइन, अब त 3 वर्ष पुग्न लागिसक्यो। त्यसकारण चाहिँ के भने यो झुटा नारा दिएर मान्छेलाई क्षणिक आश्वासनमा दिएर त्यसबाट चाहिँ लामो समय राजनीति टिक्दैन। नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले चाहिँ त्यस्ता नचाहिने कुराहरू, अब हुनै नसक्ने कुराहरू बोल्दैन। एकचोटि मान्छे झुक्यो होला, अब झुकिँदैन। अर्को चुनावमा नेपाली काङ्ग्रेसको बोल्छ। हुन त हिस्ट्रीले पनि एउटा कुरा देखाउँछ न, त्यो अवश्य नै। अब हामी अन्तिममा आइसकेका छौँ। तपाईँ आफै भनिरहनु भएको छ अब नेतृत्व नेपाली काङ्ग्रेसमा पनि युवा पुस्तामा आउनुपर्छ भनिरहनु भएको छ। अन्तमा तपाईँ एउटा नेपाली काङ्ग्रेसको महासमितिको सदस्य पनि हुनुहुन्छ र नुवाकोटको युवा नेता पनि हुनुहुन्छ र तपाईँले चाहिँ यो चाहिँ कुराहरू हामी युवा पुस्तामा, हामी युवाहरूमा आइदिए हुन्थ्यो भन्ने खालका महत्त्वपूर्ण कुराहरू हुनसक्छ, त्यो छ भने राखिदिनुहोस् न। विशेष गरी नेतृत्वमा किन युवा जानुपर्छ भन्ने कुरा तपाईँले जुन उठाउनु भएको छ, अहिले नेपाली काङ्ग्रेसमा दोस्रो पुस्ताको पनि सबै मान्छेहरू नेतृत्व गर्नलाई त्यो क्षमता राख्छन्। त्यसकारण चाहिँ के भने समयले पनि यो मागेको छ कि युवा पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ भनेर। अब यसो भनेर सबै अघिल्लो पुस्ताकोले रिटायरमेन्ट गर्नुपर्छ, छोड्नै पर्छ, हस्तान्तरणै गर्नुपर्छ भन्ने होइन। अनुभवी नेताहरू उहाँहरू पनि बस्नु होला, युवा पनि त्यसमा सहभागी भएर अधिवेशनमा जानुपर्छ भन्ने हाम्रो माग हो। अर्को चाहिँ अहिले 21औं शताब्दीमा आएर जसरी विश्वमा चाहिँ विकासका परिवर्तनहरू भएको छन्, मान्छेका आकाङ्क्षाहरू उर्लिँदो छ, सबै टेलिभिजनमा विश्वमा भएको विकासहरू हामी देख्न सक्छौँ। हामी हाम्रो एउटा राजधानीको खाल्टो पुर्न सक्दैनौँ, योभन्दा 7-10 वर्ष अगाडि टेन्डर भएको सडकहरू निर्माण गर्न सक्दैनौँ, युवाहरूलाई यहीँ रोजगारीहरू सृजना गर्न सकिरहेका छैनौँ, उहाँहरूले आफ्नो युवाहरूले आफ्नो देशमा भविष्य देख्न सकिरहनु भएको छैन। हामी सबै वस्तुहरू चाहिँ आयात गरेर खान्छौँ, कृषि प्रधान देश भन्छौँ, सम्पूर्ण चिजहरू बाहिरबाट ल्याउँछौँ, लाउने लुगादेखि खाने वस्तुदेखि सम्पूर्ण। त्यसकारण चाहिँ अब युवा रोजगार कसरी देशभित्र सिर्जना गर्ने, हाम्रो यत्र खाडी मुलुकमा मेहनत गर्न सक्ने जनशक्ति हामीसँग छैन। त्यो जनशक्तिलाई आफ्नै देशमा उपयोग गर्ने हो भने, त्यो अवसरहरू उहाँलाई दिनुभयो भने चाहिँ हामी युवालाई आफ्नै देशमा पनि राख्न सक्छौँ। नेपाली काङ्ग्रेसको सत्तामा गएको इतिहास हेऱ्यो भने करिब 30 वर्ष चाहिँ यो देश चलाएको एउटा हिस्ट्री छ।
त्यो बेलामा त परिवर्तन गर्न सकेन, तर अहिले तपाईँहरूले यसो भनिरहँदाखेरि के सम्भव छ? 30 वर्षमा सबभन्दा बढी चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको छ तपाईँले हिसाब गर्नुभयो भने। तर यसको मतलब चाहिँ काङ्ग्रेस चाहिँ गएको छैन, सरकारमै नगएको भन्नु खोजे होइन। काङ्ग्रेसले जसरी आरोप लगाइन्छ धेरै समय चाहिँ गणना गर्दाखेरि काङ्ग्रेसले नेतृत्व गर्यो भन्ने, तपाईँले सबै सरकारहरू बनेको हेर्नुहोस्, सबैभन्दा धेरै समय चाहिँ यो 30 वर्षको पिरियडमा कम्युनिस्टहरूले सरकारमा जानु भएको छ। यसो भनेर काङ्ग्रेस चाहिँ यसबाट पन्चिन खोजे होइन। यो देशको जति परिवर्तन भएको छ तपाईँले म सबै दृष्टिकोणले भनिदिन सक्छु, चाहे त्यो शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे निजी अस्पतालको कुरा गर्नुहोस्, चाहे हवाई क्षेत्रमा कुरा गर्नुहोस्, चाहे टेलिकम सञ्चारको कुरामा गर्नुहोस्, गाउँ गाउँमा सहकारी ब्याङ्कहरू लाने कुरा गर्नुहोस्, सबै यो नीति सबै नेपाली काङ्ग्रेसको कारणले भएको हो। आज जुन परिवर्तन जस्तै हामीले अहिले देख्न सकेका छौँ, उपभोग गरिरहेका छौँ, त्यो हिजो नेपाली काङ्ग्रेसको सरकारको समयमा त्यति बेला तपाईँलाई त अत्याधिक रूपमा भ्रष्टाचारको आरोप लाग्यो नि। भ्रष्टाचार त्यसो कारवाही गर्यो भयो नि त, जसले गराएको छ। यो भ्रष्टाचार यस्तो पर्यायवाची शब्द भयो कि जसलाई पनि यो राजनीतिमा लागेपछि भ्रष्टाचार गर्छ यसले भन्ने मानसिकता सबैमा छ। यसको मतलब त छानबिन हुनु पर्यो नि त, जस्तो उसँग त्यो सम्पत्ति छ कि छैन, उसले कमाएको छ कि छैन, कहाँ राखेको छ, खोजबिन हुनु पर्यो। यदि गलत गराएको छ भने कारवाही हुनु पर्यो। अख्तियारको प्रमुखले अस्ति भने योभन्दा 6-7 महिना अगाडि सुन्नु भएन, म चाहिँ यो कारवाही गर्ने सक्ने चाहिँ अवस्थामै छैन भनेर। त्यस कारण चाहिँ गरे भयो त, जसले गलत गराएको छ हामी माग गर्छौँ। नेपाली काङ्ग्रेसकै कुनै नेताले त्यसरी चाहिँ गलत गराएको छ चाहिँ नाजायज ढङ्गबाट कमाएको छ, चाहे त्यो कम्युनिस्ट पार्टीको होस्, त्यस्तो छ भ्रष्टाचार स्पष्ट देखिन्छ भने त्यस्तोलाई कारवाही गरोस्। हामी त पार्टीको नेता किन नहोस्, जो कोही भए पनि यो के काङ्ग्रेस भएपछि चाहिँ बस्नुपर्ने, अनि कम्युनिस्ट भएपछि हुनुपर्ने, अथवा कम्युनिस्ट भएपछि चाहिँ बाँच्नुपर्ने, सरकार रुलिङ पार्टीको चाहिँ सदस्य भए जे गरे पनि हुने, अनि अर्कोलाई चाहिँ जेल जान पर्ने, यो खालको हुनु हुँदैन। न्यायको दृष्टिकोणले त समान हुनु पर्यो नि सबैलाई। जसले गलत गरेछ त्यसलाई कारवाही गर्नु। भोलि तपाईँहरूको पार्टी सत्तामा आउँदाखेरि तपाईँ जस्ता युवाहरूले अवश्य नै काङ्ग्रेस पार्टीभित्र बसेर त्यो रुललाई फलो गर्न लागि दबाब सिर्जना गर्नुपर्छ। यो महाधिवेशनले त्यो खालको नियम अथवा यो महाधिवेशनले त्यो खालको एउटा निर्णायक विषयवस्तुलाई लिएर आउनुपर्छ, ल्याउँछौँ। किनभने यदि त्यसो गरिएन भने यो देश चाहिँ के अब यस्तै यदि तपाईँ जस्ता युवाहरूको आवाज त्यहाँ पनि अलमत पर्यो भने फेरि बिग्रिन्छ होला। त्यसको लागि त लडाइँ गर्नुपर्छ। कुनै पनि परिवर्तनको लागि हिजो 7 सालदेखि अहिलेसम्म हेर्नु जति परिवर्तन भएको छ त लडाइँले भएको छ। पार्टीभित्र पर्ला, पार्टी बाहिर पर्ला, राम्रो कामको लागि एउटा चाहिँ लडाइँ हुन्छ, त्यसको लागि हामी तयार छौँ। त्यसमा तपाईँहरूको आफ्नो प्यानललाई, आफ्नो पक्षधरलाई चाहिँ महाधिवेशन जिताउनको लागि तपाईँहरूको आफ्नो विशेष मुद्दा के छ त? प्यानल भन्नुभन्दा पनि अब नेपाली काङ्ग्रेसलाई ठिक ढङ्गसँग हाँक्न सक्ने नेतृत्व अहिलेको आवश्यकता हो, र समय सापेक्ष पार्टीलाई सञ्चालन पनि गर्न सक्नु पर्यो। कतिपय कुराहरू हामी आफ्नै पार्टीभित्र अहिले कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरी हटाउन सक्ने खालको नेतृत्व दिने नेता चाहिँ यो 14औं महाधिवेशनले चुन्नुपर्छ, नेतृत्व चुन्नुपर्छ। त्यसको अभियानमा हामी लाग्छौँ। अवश्य नै यहाँको आफ्नो अभियान सफल होस्, हाम्रो पनि शुभकामना। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नुवाकोटका युवा नेता अथवा नेपाली काङ्ग्रेसकै युवा नेता भनौँ, जिल्लाको मात्र नभनौँ, नेपाली काङ्ग्रेसका युवा नेता र नेपाली काङ्ग्रेसका महासमितिको सदस्य पनि हुनुहुन्छ उहाँसँगको यो संवाद कस्तो लाग्यो, उहाँको विचार कस्तो लाग्यो, यहाँले अवश्य नै कमेन्ट गर्नुहोला। र यदि भन्दै यहाँले आजको आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र अवश्य नै महाधिवेशनबाट तपाईँ जस्ता युवाहरूको विचारलाई चाहिँ अगाडि ल्याउन सफल होस्, हाम्रो पनि शुभकामना भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। हस्, धन्यवाद। मलाई पनि तपाईँको अनलाइन टेलिभिजन मार्फत आफ्नो धारणाहरू राख्ने जुन मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु। साथसाथै हामी कोभिडको यत्रो प्रकोपमा छौँ, यसबाट आफै जोगिनु पर्ने अहिले अवस्था छ। त्यसकारण सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो सुरक्षा आफैले गर्ने र यो जति सुरक्षाको नियमहरू पालना गर्ने र सुरक्षित रहनको लागि पनि आग्रह गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।